सिंगल, घर मेरो विराटनगर हो, म थोरै लेख्छु, जे देख्छु त्यही लेख्छु। त्यसै सन्दर्भमा मैले नेपालको परिस्थितिलाई मेरो आँखाले जे देख्यो, मेरो मनले जे देख्यो, त्यही कुरा मैले प्रयास गरेको छु। शीर्षक छ हस्तिनापुर नेपाल। ए मेरो नेपाल, अब कदाचित तिमी नेपाल रहेन। ए मेरो नेपाल, अब कदाचित तिमी नेपाल रहेनौ। तिम्रो कोखबाट जन्मेका धृतराष्ट्रहरू, तिम्रो कोखबाट जन्मेका धृतराष्ट्रहरू नेपाल बर्को ओढेर हस्तिनापुर भोगिरहेछ। ए मेरो नेपाल, अब कदाचित तिमी नेपाल रहेनौ। तिम्रो कोखबाट जन्मेका धृतराष्ट्रहरू नेपाल बर्को ओढेर हस्तिनापुर भोगिरहेछ। कदाचित हामी म यही हस्तिनापुरमा जन्मेका विदुर, कदाचित हामी म यही हस्तिनापुरमा जन्मेका विदुर, जसको नीति स्वयं सुरक्षा खोजिरहेछ, जसको नीति स्वयं सुरक्षा खोजिरहेछ, यस हस्तिनापुरको शान्ति र समृद्धि खोजिरहेछ। जहाँ दिनहुँ निर्मला र भागीरथीहरू, जहाँ दिनहुँ निर्मला र भागीरथीहरू चिर हरणमा पर्छन्, पासामा जित्छन् बाजी शकुनीहरू र हारिरहेछन् बाजी पाण्डवहरू, र हारिरहेछन् बाजी पाण्डवहरू। कृष्ण, आशा र निराशा भन्दा पर, सुख र दुःख भन्दा पर, तयार छन् शान्ति दूत हुन। बुद्धि र विवेकलाई बन्धक बनाएर भगत सिंहासन मात्र देख्छन् धृतराष्ट्र। आँखामा कृत्रिम पट्टी बाँधेर महारानी बनेकी छिन् गान्धारी, आँखामा कृत्रिम पट्टी बाँधेर महारानी बनेकी छिन् गान्धारी। हस्तिनापुरको सुरक्षाको भारी बोकेर इच्छा मृत्युको नाममा भगत बाँचिरहेछन् पितामह। द्रौपदी खुल्ला केस देखाएर मागिरहेछन् न्याय रगत दुशासन, द्रौपदी खुल्ला केस देखाएर मागिरहेछन् न्याय रगत दुशासनको, र दुर्योधन विद्रूप अनुहार लिएर डाकिरहेछ मृत्यु। लाग्छ मेरो देश महाभारत पर्खिरहेको छ, लाग्छ मेरो देश महाभारत पर्खिरहेको छ। अफसोस, नेपाल न कौशल बन्न सक्यो न गान्धार बन्न सक्यो, अफसोस नेपाल न कौशल बन्न सक्यो न गान्धार बन्न सक्यो, दुर्भाग्य भन्नुपर्छ। सूर्य पुत्रहरू यतिखेर गुलामीबाट निक्लनै चाहँदैनन्, दुर्भाग्य भन्नुपर्छ, सूर्य पुत्रहरू गुलामीबाट निक्लनै चाहँदैनन्। आज अखण्ड भूमि नेपाल हस्तिनापुर भएको छ, आज अखण्ड भूमि नेपाल हस्तिनापुर भएको छ, जहाँ अम्बाहरू शिखण्डी भएर जन्मन्छन्, जहाँ अम्बाहरू शिखण्डी भएर जन्मन्छन् र उभिन्छन् भीष्मको विरुद्धमा, र उभिन्छन् भीष्मको विरुद्धमा। सत्यको खड्ग लिएर सिंहासन फसेको छ, देशको सिंहासन फसेको छ वाम र दहिनको सिङ्गोरीमा, देशको सिंहासन फसेको छ वाम र दहिनको सिङ्गोरीमा। गर्जिन्छ गान्धीको टनकार र अर्जुनको सामर्थ्य झल्काउँछ। धर्मराज फेरि पनि भुल्न तयार छ अपमानहरू इन्द्रप्रस्थको अभिलाषामा, तर हठको प्रकाश छ दुर्योधन अहमको चुलीबाट अंश दिने नदिने अड्डीमा छ। परिवर्तनको खोलभित्र विवश हस्तिनापुर नेपाल गुट गुटको खसी बजारमा मोलतोल भइरहेछ। लाग्छ लेन्डुपीहरू दसैँको पूर्व तयारी गरिरहेछ, लाग्छ लेन्डुपीहरू दसैँको पूर्व तयारी गरिरहेछ। धन्यवाद, धन्यवाद सर।